प्रधानमंत्री पद में निर्वाचित हुनु भएकोमा व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र साथसाथै म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरु मार्फत प्रश्न पार्न चाहन्छु कि शान्ति र संविधानको निमित्त सरकारले चाल्ने कुनै पनि राम्रा कामहरुमा हाम्रो पार्टीले रचनात्मक र सकारात्मक रूपमा सहयोग दिनेछ। तर यति भन्दा भन्दै मैले डाक्टर बाबुराम भट्टराई र यो सरकारका बारेमा केही कुरा भन्नै पर्ने हुन्छ, किनभने बाबुराम भट्टराई मेरो एउटा अनन्य मित्र पनि हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुभएकोमा खुशी पनि लागेको छ, तर साथसाथै एउटा मित्र धरापमा परेको देख्दा दया पनि लागिराखेको छ। बाबुराम भट्टराई एउटा योग्य मान्छे हुनुहुन्छ, उहाँमा क्षमता पनि छ, एसएलसीमा पनि बोर्ड फर्स्ट हुनुभएको योग्य व्यक्ति हुनुहुन्छ। मलाई लाग्छ बाबुराम भट्टराईले अहिले हतार नगरेको भए पनि एक दिन पक्कै पनि प्रधानमन्त्री हुन्छ यो मान्छे भन्ने मलाई लागेको थियो। तर अहिले जुन पृष्ठभूमिमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको छ त्यो पृष्ठभूमिको कारणले गर्दा योग्यता र क्षमता हुँदा हुँदै बाबुराम भट्टराई एउटा असफल प्रधानमन्त्रीको रूपमा साबित हुने आशंका पनि सँगसँगै देखिएको छ। पहिलो कुरा त वास्तवमा अहिले देशमा शान्ति र संविधान निर्माण नहुनुमा समयको अभाव होइन, मार्गचित्र त्रुटिपूर्ण रहेको कारणले गर्दा, बाटो नै गलत भएको कारणले गर्दा शान्ति र संविधान बन्न नसके। त्यसैले जबसम्म बाटो सुधार हुँदैन, जबसम्म मार्गचित्र सुधार हुँदैन, तबसम्म ड्राइभर फेरेर मात्रै हामी लक्ष्यमा पुग्न सक्दैन। ड्राइभर जतिसुकै राम्रो होस्, जतिसुकै राम्रो ड्राइभर भए पनि बाटो उल्टो भए पछाडि गन्तव्यमा पुग्न सकिँदैन। त्यसैले यो गलत बाटोमा बाबुराम भट्टराई नै ड्राइभर भएर पनि शान्ति र संविधानको लक्ष्य प्राप्त हुन सक्दैन। दोस्रो कुरा, म यो कुरा पनि यहाँ स्मरण गराउन चाहन्छु कि यो त्रुटिपूर्ण मार्गचित्र र यो गलत बाटोको रचनाकार मध्ये एउटा प्रमुख व्यक्ति स्वयं डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। यो गलत मार्गचित्र र यो गलत बाटो बनाउने कामको एउटा प्रमुख रचनाकार स्वयं डाक्टर बाबुराम भट्टराई हुनुभएको कारणले गर्दा यो बाटोबाट हिँडेर उहाँले शान्ति र संविधानको लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। तेस्रो कुरा, त्यसै पनि यो बाटो शान्ति र संविधानको लक्ष्य प्राप्त गर्ने बाटो गलत त थिनै थियो। अस्ति प्रधानमन्त्रीको चुनाव हुने बेलामा मधेसी मोर्चासँग चार बुँदे सहमति गरे पछाडि यो त्यसै पनि त्रुटिपूर्ण र गलत बाटोलाई त्यो चार बुँदे सहमतिले अझ जटिल बनाइदिएको छ, अझै अन्योलग्रस्त बनाइदिएको छ। वास्तवमा त्यो चार बुँदे सहमतिको आधारमा जुन गठबन्धन तयार भएको छ यो गठबन्धन अपवित्र गठबन्धन, किनभने राष्ट्रियतालाई कमजोर तुल्याउने उद्देश्य बोकेको त्यो चार बुँदाको आधारमा जुन सहमति र सम्झौता भएको छ त्यो सहमति र सम्झौता
को आधार में तैयार भएको यो गठबंधन एउटा अपवित्र गठबंधन त्यो अपवित्र गठबंधन को पहिलो शिकार तपाईहरुले पनि हिजो देख्नु भयो होला। यो अपवित्र गठबंधन को पहिलो शिकार नेपाली को राष्ट्रीय पोशाक दौरा सुरुवाल भएको छ। हिजो शपथ ग्रहण समारोह में तपाईहरुले देख्नु भयो होला प्रधानमंत्री र उप प्रधानमंत्री कुन देश का नागरिक हुनुहुन्थ्यो भनेर छुट्याउन पनि गाह्रो पर्दथ्यो। राष्ट्रपति उपराष्ट्रपति सभामुख सबै राष्ट्रीय पोशाक में हुनुहुन्थ्यो तर यो देश को प्रधानमंत्री र उप प्रधानमंत्री को रूप में शपथ लिएका व्यक्तिहरू कुन देश का हुन् कुन देश का सरकार प्रमुख र उप प्रमुख हुन् भनेर जनतालाई छुट्याउनको निमित्त गाह्रो भएको छ। त्यसैले यो अपवित्र गठबंधन को पहिलो शिकार नेपालको राष्ट्रीय पोशाक भएको छ र मलाई लाग्छ यो सरकार रहुन्जेलसम्म तपाई हामी नेपाली जनताले हाम्रा प्रधानमंत्री उप प्रधानमंत्री र मन्त्रीहरूलाई राष्ट्रीय पोशाकमा देख्ने सौभाग्य पाउने छैन।